निकै गाह्रो साह्रो अवस्थाका बावजुद पनि यसरी सङ्घर्ष गर्दै यो यात्रालाई निकै अप्ठ्यारोको बावजुद पनि यो यात्रालाई चाहिँ पार गर्दै अगाडि बढ्ने क्रममा यो यात्रामा छौँ यति बेला कैलालीको हामी पण्डौनबाट कैलालीको जनकपुरसम्म हामी चाहिँ यो जाने क्रममा यो बाटोमा भएको दर्दनाक अवस्थाको बारेमा तपाईँ यहाँका जसले चाहिँ बाटो बनाउन चाहिँ सहयोग गरिदिएको आज दुःख पाइन्थेन। ल हेर्नुहोस् है त दर्शकबिन्दुहरू, ल हेर्नुहोस् है उहाँहरू यसरी ठेलिरहनु भएको तर पनि मोटरसाइकल गइरहेको अवस्था छैन, निकै गाह्रो अवस्था रहेको छ, निकै साह्रो अवस्था रहेको छ तर पनि हेर्नुहोस् है हेर्नुहोस् उहाँहरू यसरी ठेलिरहनु भएको छ। यसरी ठेल्दा पनि हेर्नुहोस् है, यसरी ठेल्दा पनि यो बाइक गइरहेको अवस्थामा छैन। यहाँ मोटरसाइकल डोराउनु त परै जाओस्। यो दृश्यले कति के बोल्छ दर्शकहरू तपाईँले थाहा पाइसक्नु भएको छ। यो दृश्यले के बोलिरहेको छ? यो दृश्यले यही बोल्दछ यहाँ बाटोघाटो एकदम नाजुक अवस्थामा रहेको छ। यो बाटोघाटो हेर्नुहोस्, यो कुनै मानव कुनै यो रोपाई हुनको लागि रोपाई खेत चाहिँ खनेर जोतेर चाहिँ एउटा रोपाई लगाउनको लागि बनाएको हो कि भन्ने तत्काल रूपमा यो दृश्य हेर्दा देखिन्छ। तर तपाईँले देखिसक्नु भएको छ बाटोको अवस्था। बाटोको अवस्था देखिसक्नु भएको छ। उता अर्को मोटरसाइकल फसेको अवस्था छ भने यतातिरै यो मोटरसाइकल जाने क्रममा छ। तर पनि यो बाटोको अवस्था देखेर तपाईँले देखिसक्नु भएको छ। उहाँका हिलाम्मे खुट्टाहरू देखेर तपाईँले थाहा पाइसक्नु भएको छ यो कति अवस्था गाह्रो छ, कति साह्रो अवस्था छ। दर्शकबिन्दुहरू तपाईँले थाहा पाइसक्नु भएको छ, तपाईँले बुझिसक्नु भएको छ। तपाईँले कति दुःख पाउनु भन्नुहोस् त? दुःखको कुनै शब्द छैन। दर्शकहरू देख्नुभयो, दुःखको कुनै शब्द छैन, कुनै वर्णन गर्ने आधार छैन। यति दुःख पाइयो कि उहाँले यति दुःख पाउनु भएको छ कि जो कि उहाँको पसिना यहाँ यो एउटा पसिनाबाट कुनै खेत हो, यो यहाँ खेत हो, यो रोपाईको लागि यो बनाइएको हो कि भन्ने यहाँ चाहिँ देखिएको छ। तर हेर्नुहोस् यहाँ यो कैलालीको पण्डौन खिमेडी बजाडी र यति बेला यो शान्तिपुरमा रहेको सडक खण्ड हो। शान्तिपुरमा रहेको सडक खण्डको अवस्था यस्तो छ। यो एउटा नमुना हो र यहाँ भित्र रहेका धेरै सडक खण्डहरू यस्ता रहेका छन्। तपाईँले थाहा पाइसक्नु भएको छ। यहाँ निकै दुःख कष्ट अवस्थामा यहाँ गुज्रिरहेको हामीले देख्दछौँ। र यो बाटो रहेको छ कैलालीको पण्डौन रामशिखर झालादेखि पण्डौन जाने बाटो रहेको छ। यहाँ मोटरसाइकल फसेको छ, तपाईँले देख्न सक्नु भएको छ। उहाँ हिँड्ने बाटै छैन, हिँड्ने बाटो त परै जाओस्, मान्छे हिँड्ने बाटो छैन। तर उहाँले कति दुःख पाउनु भएको छ, कति गाह्रो साह्रो अवस्थामा हुनुहुन्छ। पछाडि पनि बाइक हिँडाउँदै हुनुहुन्छ, उहाँलाई पनि निकै गाह्रो रहेको छ। उहाँको बाइक फसेको अवस्था छ। उहाँलाई म यति बेला ठेल्न सहयोग गर्छु। सर ठेल्नुहोस्, विशेष बाटो उहाँलाई आज पनि बिदा हुन्छु। र फेरि पनि यो बाटोको स्तर उन्नति यहाँका वडा अध्यक्षले समयमा गरून्, कान खोलुन्, समयमा सुनुन् पनि भन्दै यो विशेष बाटो। नमस्कार, आज हामी विशेषमा छौँ र विशेषमा आज एउटा सामयिक विषयको बारेमा हामीले यहाँलाई जानकारी गराउन गइरहेका छौँ। र जस अन्तर्गत कैलालीको रामशिखर झाला जनकपुरदेखि लिएर पण्डौनसम्म जाने बाटोको अवस्था हेर्नुहोस् यहाँ कस्तो रहेको छ। यहाँ मोटरसाइकललाई हिँड्न पनि हम्मे परिरहेको अवस्था छ। यहाँ देख्नुहोस्, यहाँ तपाईँले देखिसक्नु भएको छ। यहाँ बहुत गाह्रो रहेको छ, यहाँ देखिसक्नु भएको छ। यहाँ निकै गाह्रो छ। मोटरसाइकल मात्र होइन, व्यक्तिलाई हिँड्न पनि निकै गाह्रो भइरहेको अवस्था हामीले यो दृश्यबाट देखाइरहेका छौँ। र अर्को कुरा यहाँ के छ भने यहाँ एकदमै चिप्लो बाटो भएको कारणले गर्दा पनि यहाँ अलिकता यहाँको विस्तार भइदिएको भए यहाँ अलिकता यहाँ हिँड्न पनि सहज हुने थियो। मोटरसाइकलदेखि लिएर अन्य गाडीहरूको लागि पनि सहज हुने चाहिँ देखिन्थ्यो। तर यहाँका जनप्रतिनिधिहरूले केही पनि नगरेको देखिन्छ। यहाँ हेर्नुहोस्, तपाईँले यो दृश्यबाट नै तपाईँले एकदमै क्लियर रूपमा देखिरहनु भएको छ। एकदमै मोटरसाइकलको अवस्था बिग्रेर मोटरसाइकलको हाल अवस्था एकदमै गाह्रो साह्रो भइरहेको अवस्था हामी देख्दछौँ। तपाईँले देखिसक्नु भएको छ मोटरसाइकलको अवस्था एकदमै अवस्था नाजुक छ। तपाईँले देखिसक्नु भएको छ। एकदमै गाह्रो भइरहेको अवस्था तपाईँले देखिराख्नु भएको छ। यहाँ एकदम यति अवस्था छ कि मोटरसाइकललाई धगल्ने पनि तपाईँले देखिसक्नु भएको निकै गाह्रो अवस्था भएको छ। यहाँका जनप्रतिनिधिहरू कानमा तेल हालेर सुतिरहेको अवस्था छ। यहाँ कसैलाई चासो छैन। आएको बजेटलाई चाहिँ सही ठाउँमा लगाउनु पर्ने ठाउँमा चाहिँ धेरै ठाउँमा चाहिँ अनियमितता भएको देखिन्छ। यहाँका समुदायबाट चाहिँ त्यो किसिमको कुराहरू देखिन्छ। तपाईँले देखिरहनु भएको छ। यहाँ मोटरसाइकल ठेलेर पनि यहाँ लैजाने अवस्था पनि छैन। हेर्नुहोस् दर्शकबिन्दुहरू, तपाईँले हामीले दृश्य देखाइरहेका छौँ। तपाईँले देखिसक्नु भएको छ। मैले भन्दा पनि यो तस्बिरबाट बोल्छ यो कुरा। यति गाह्रो भइरहेको अवस्था छ। निकै गाह्रो साह्रो अवस्थाका बावजुद पनि यसरी सङ्घर्ष गर्दै यो
यात्रालाई निकै अप्ठ्यारोको बावजुद पनि यो यात्रालाई चाहिँ पार गर्दै अगाडि बढ्ने क्रममा यो यात्रामा छौँ। यति बेला कैलालीको हामी पण्डौनबाट कैलालीको जनकपुरसम्म हामी चाहिँ यो जाने क्रममा यो बाटोमा भएको दर्दनाक अवस्थाको बारेमा हामी यहाँ देखाउँदैछौँ। यो दर्दनाक अवस्था यस्तो छ कि यहाँ मोटरसाइकललाई डोर्याएर लैजान पनि गाह्रो छ। हेर्नुहोस् है, तपाईँले देखिसक्नु भएको छ अगाडि पनि गाह्रो छ, निकै गाह्रो छ, निकै गाह्रो छ, एकदम गाह्रो छ। तपाईँले देखिसक्नु भएको छ उता मोटरसाइकल फसेको अवस्था पनि देखिसक्नु भएको छ। यहाँ दुईजना सरहरू लागिराख्नु भएको छ, तर त्यो माटोले गर्दाखेरि मोटरसाइकल हिँड्न पनि नसक्ने अवस्थामा भएको देखिन्छ यहाँनिर। दर्शकबिन्दुहरू यहाँको अवस्था तपाईँले देखिसक्नुभएको छ। यो कैलालीको पण्डौनदेखि कैलालीको रामशिखर झाला जनकपुर आउने एउटा जुन भित्री सडक खण्ड अन्तर्गत बनेको पहाडी लोको राजमार्ग रहेको छ, भित्री अन्तर्गतको बाटोको अवस्था यस्तो रहेको छ जहाँ अहिले मान्छे अर्थात् व्यक्तिलाई हिँड्न पनि निकै गाह्रो अवस्था रहेको छ। र यहाँका जनप्रतिनिधिहरूले कुनै विषयमा चाहिँ यहाँका स्थानीयले चाहिँ केही पनि नगरेको गुनासो चाहिँ गरिरहेको अवस्थामा यो यस्तो किसिमको बाटो हुनु कतिसम्मको चाहिँ निन्दनीय काम हो। तपाईँले यो मैले भन्नुभन्दा पनि यो दृश्यबाट प्रत्यक्ष रूपमा तपाईँले देखिसक्नु भएको छ। यहाँ मोटरसाइकल बिग्रिएर यहाँ चाहिँ उहाँहरूलाई अब निकै गाह्रो भएको दृश्य हामी देख्दछौँ। उहाँहरूको पनि आफ्नो काम होला, तर कामका बावजुद पनि उहाँले चाहेर पनि उहाँले समयमा पुग्न सक्नु हुँदैन घरमा। त्यसै कारणले गर्दा निकै अप्ठ्यारो भएको हामीले दृश्यबाट देखेका छौँ। यो बाटोको जबसम्म मर्मत सम्भार हुँदैन तबसम्म यहाँका जनताले समयमा घर पुग्दैनन्, समयमा चाहिँ उहाँहरूले चाहिँ एउटा आफ्नो काम गर्न पाउनुहुन्न। यो भिडियो सम्बन्धित निकायसम्म पक्कै पनि पुग्नेछ भन्ने हामीले आशा अनि विश्वास गरेका छौँ। यो बाइक बिग्रिएर अहिले चाहिँ उहाँको एकदमै उहाँले माटो फालिरहनु भएको छ। यस्तो छ कि अवस्था त्यो माटो नफालेसम्म बाइक अगाडि बढ्न सक्ने अवस्थै छैन। टाउकोटा बचाउनु पर्यो हिलाबाट, ब्याग त यस्तै हो एकदमै। जनप्रतिनिधिलाई के भन्नुहुन्छ सर तपाईँ? यहाँका जसले चाहिँ बाटो बनाउन चाहिँ सहयोग गरिदिएको आज दुःख पाइन्थेन। ल हेर्नुहोस् है त दर्शकबिन्दुहरू, ल हेर्नुहोस् है उहाँहरू यसरी ठेलिरहनु भएको तर पनि मोटरसाइकल गइरहेको अवस्था छैन। निकै गाह्रो अवस्था रहेको छ, निकै साह्रो अवस्था रहेको छ, तर पनि हेर्नुहोस् है, हेर्नुहोस् उहाँहरू यसरी ठेलिरहनु भएको छ। यसरी ठेल्दा पनि हेर्नुहोस् है, यसरी ठेल्दा पनि यो बाइक गइरहेको अवस्था छैन। देख्नुभयो कति दुःख हो, कति दुःख पाइरहनु भएको छ, कस्तो बाटो रहेको छ। यहाँ यो दृश्यले पनि जनाउने गर्दछ, यो दृश्यले पनि प्रत्यक्ष रूपमा बताउने गर्दछ। आदरणीय दर्शकहरू, हामीले धेरै बोल्न चाहेनौँ, हामीले यो विषयमा धेरै वकालत गर्न चाहेनौँ, तर जुन कुरा सत्य छ, जुन कुरा यथार्थ छ, त्यो कुरा हामीले यो दृश्य मार्फत सम्पूर्ण आदरणीय दर्शकहरूलाई, सम्पूर्ण आदरणीय साथीहरूलाई हामीले यो दृश्य मार्फत चाहिँ कैद गरेर देखाउन चाहेका छौँ। र यो दृश्यमा जुन किसिमको यहाँ बाटो देखिएको छ, तपाईँले देखिसक्नु भएको छ यो बाटोको अवस्था। यो बाटो हो कि यो कुनै यो रोपाइँ गर्ने ठाउँ रहेको छ, यसको अवस्थाको बारेमा हामीले यहाँ जानकारी गरायौँ। र अर्को कुरा यहाँ गरिरहँदाखेरि यहाँ मोटरसाइकल डोर्याएर पनि जान अवस्था निकै गाह्रो रहेको देखिन्छ। तपाईँले देखिसक्नु भएको छ मोटरसाइकल डोर्याएर पनि जाने अवस्था छैन यहाँनिर है। त्यसै कारणले गर्दाखेरि अब कसरी यहाँका जनताले चाहिँ कसरी चाहिँ यो बाटोमा हिँड्ने, कसरी चाहिँ यहाँ गाडी डोराउने त परै जाओस्, यहाँ हिँड्ने बाटो पनि यहाँ नभएको कारणले गर्दा निकै बाटो अप्ठ्यारो परिरहेको देखिन्छ। सम्बन्धित निकायको ध्यान चाँडोभन्दा चाँडो जाओस्। निकै अवस्था गाह्रो रहेको छ। तपाईँले देखिसक्नु भएको यो दृश्य, यो एकदमै दर्दनाक दृश्य हो दर्शकहरू। यो दृश्यलाई यो कैलालीको पण्डौन रामशिखर झालादेखि करिब पण्डौन जाने बाटोको दृश्य हो।
जहाँ तपाईँले सोच्न पनि कल्पना गर्न सक्नुहुँदैन त्यहाँको बाटोको अवस्था यस्तो रहेको छ। त्यहाँको बाटोको अवस्था तपाईँले हामीले देखाइरहेका छौँ। यो बाटो यति नाजुक छ कि यहाँ मोटरसाइकल चलाउन त परे जाओस्, हिँडेर पनि जान सक्ने अवस्था छैन। यहाँ तपाईँले देखिरहेका छौँ, हामी हिँडिरहेका छौँ। यहाँ हिँड्दा पनि यहाँ बाटो हिँड्न सक्ने अवस्थामा छैन। यहाँ मोटरसाइकल डोराउन त परे जाओस्। यो दृश्यले कति के बोल्छ दर्शकहरू तपाईँले थाहा पाइसक्नु भएको छ। यो दृश्यले के बोलिरहेको छ? यो दृश्यले यही बोल्दछ, यहाँ बाटोघाटो एकदम नाजुक अवस्थामा रहेको छ। यो बाटोघाटो हेर्नुहोस्, यो कुनै मानव कुनै यो रोपाई हुनको लागि रोपाई खेत चाहिँ खनेर जोतेर चाहिँ एउटा रोपाई लगाउनको लागि बनाएको हो कि भन्ने तत्काल रूपमा यो दृश्य हेर्दा देखिन्छ। तर वास्तविक रूपमा त्यसो नभएर एउटा बाटो हो, तर बाटोको अवस्था चाहिँ मैले भने जसै रहेको देखिन्छ है। तपाईँले देखिसक्नु भएको छ बाटोको अवस्था। बाटोको अवस्था देखिसक्नु भएको छ। उता अर्को मोटरसाइकल फसेको अवस्था छ भने यतातिरै यो मोटरसाइकल जाने क्रममा छ। तर पनि यो बाटोको अवस्था देखेर तपाईँले देखिसक्नु भएको छ। उहाँका हिलाम्मे खुट्टाहरू देखेर तपाईँले थाहा पाइसक्नु भएको छ यो कति अवस्था गाह्रो छ, कति साह्रो अवस्था छ। दर्शकबिन्दुहरू तपाईँले थाहा पाइसक्नु भएको छ, तपाईँले बुझिसक्नु भएको छ। तपाईँले कति दुःख पाउनु भन्नुहोस् त? दुःख कुरा नगर्नु सर, दुःखको कुनै शब्द छैन, वर्णन गर्न सकिँदैन। दर्शकहरू देख्नुभयो, दुःखको कुनै शब्द छैन, कुनै वर्णन गर्ने आधार छैन। यति दुःख पाइयो कि उहाँले यति दुःख पाउनु भएको छ कि जो कि उहाँको पसिना, यहाँ यो एउटा पसिनाबाट थाहा हुन्छ, उहाँको एउटा खुट्टाबाट थाहा हुन्छ, उहाँको चाहिँ एउटा मोटरसाइकलको अवस्थाबाट थाहा हुन्छ। यो भिडियो कैलालीको पण्डौनदेखि कैलालीको रामशिखर झालासम्म आउने बाटोको दृश्य हो, जहाँका जनप्रतिनिधिहरू कानमा तेल हालेर सुतेको अवस्था छ। ती जनप्रतिनिधिहरू सम्बन्धित स्थानमा आएर यो बाटोको अवस्थाको अवलोकन गरी चाँडोभन्दा चाँडो चाहिँ यो बाटोलाई चाहिँ समस्याको समाधान गरेर यहाँका जनतालाई हिँड्न पाउन्, मोटरसाइकल गुडाउन पाउन्, यही भन्छु सर। तपाईँले धेरै दुःख पाउनुभयो सर है। दुःखको त कुनै शब्दै छैन सर। अब हेर्नु न बाटो। यहाँका जनप्रतिनिधिलाई के भन्न चाहनुहुन्छ? यहाँका जो नेता बढाउनुदाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? के भन्न चाहन्छु भनेपछि अब दुःख साह्रै दुःख छ, पीडा छ होइन। अब भनेको टाइममा अब आफ्नो ठाउँमा पुग्न सकिँदैन। सबभन्दा ठुलो कुरो समस्या त्यही भयो। अब 21 शताब्दीभन्दा पछाडिको यो युग हो। अहिले फेरि पनि हामी 23 शताब्दीतिर होइन, विकास कहिले हुने अब ठाउँमा हो, होइन, गाडी बिजुली बत्ती कहिले पुग्ने हो। अब हेरौँ, रोडै हेरौँ न त दर्शकबिन्दुहरू, यो रोड हेर्नुहोस्, यो रोड कस्तो छ? हामीले भन्नु भन्दा हो हो, हेर्नु न, एक पछाडि फोटो हेर्नु, एकदम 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 हेर्नु होइन। यो खेत भन्न कमी छैन। खेत एकदम 100% एकदम सही, जायज कुरा छ। यो चाहिँ यस्तो अवस्था भोगिरहँदाखेरि तपाईँले यति दुःख पाउनु भएको छ होइन, दुःखको कुनै शब्द छैन। दर्शकहरूमा उहाँको खुट्टा देखाउँछ, हेर्नुहोस् है। यो मोटरसाइकल चलाउनको लागि बनाएको हो कि यो हिलो रोपाई गर्नको लागि बनाएको? हेर्नुहोस् त, उहाँको खुट्टा हेर्नुहोस् त, उहाँको अवस्था यस्तो रहेको छ। कस्तो नाजुक कुरा हेर्नुहोस् त। कैलालीको हामी भन्छौँ सिंहदरबार बनाउने कुरा गर्छौँ, हामी भन्छौँ ठुल्ठुला आलासिनका कुरा भन्छौँ, ठुल्ठुला महलका कुरा गर्छौँ, तर एउटा एउटा गाउँठाउँमा भित्र जाने बाटो एउटा बनाउन सकेका छैनौँ भने हामी ठुला कुरा नगरौँ। पहिला आफ्नो ठाउँमा भएको विकासलाई निकास गरौँ, तबसम्म मात्र चाहिँ एउटा नयाँ आयाम र नयाँ बाटो हुन्छ सर होइन। गाउँ गाउँमा सिंहदरबार भन्ने नारा पनि थियो कुनै बेला होइन। अब कहिले आउने त्यो गाउँ गाउँमा सिंहदरबार? चुनाव भएको यत्रो वर्ष भइसक्यो, खै हामीले देख्न सकेन। अब डाँडामाथि गएर हामीले चाहिँ यसरी हात लगाएर हेर्नुपर्ने, कताबाट आउने हो त्यो विकास हो, कहिले आउने हो त्यो। यस्तै छ समस्या, यस्तै छ एकदमै सर। हजुरलाई एकदमै आफ्नो अमूल्य समय दिनुभयो सर। अब हामी फलोअप गर्दै जानेछौँ। ठिक छ सर, हजुर जानुहोस् सर, तपाईँ पनि काम व्यस्तता होला सर होइन। एकदमै सर, तपाईँलाई शुभयात्रा भन्न चाहन्छु सर। वेलकम सर। दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ अहिले भर्खरै एकजना स्थानीयसँग। उहाँले भन्नुभएको छ निकै गाह्रो अवस्थामा उहाँले मोटरसाइकल डोराइरहनु भएको छ। यो मोटरसाइकलको अवस्था यहाँ देखिन्छ। यहाँ मोटरसाइकलको अवस्था देख्दाखेरि तपाईँले थाहा पाइसक्नु भएको छ, उहाँले डोराएर पनि लैजाने अवस्था छैन। तपाईँले देखिसक्नु भएको छ। यो मोटरसाइकलको अवस्था हेर्दा तपाईँले थाहा पाइसक्नु भएको छ, डोराएर पनि लैजाने अवस्था छैन। यहाँ देखिसक्नु भएको छ यो कुरा। निकै गाह्रो छ, मानव कुनै खेत हो यो, यहाँ खेत हो, यो रोपाईको लागि यो बनाइएको हो कि भन्ने यहाँ चाहिँ देखिएको छ। तर हेर्नुहोस्, यहाँ यो कैलालीको पण्डौन खिमेडी बजाडी र यति बेला यो शान्तिपुरमा रहेको सडक खण्ड हो। शान्तिपुरमा रहेको सडक खण्डको अवस्था यस्तो छ। यो एउटा नमुना हो र यहाँ भित्र रहेका धेरै सडक खण्डहरू यस्ता रहेका छन्। तपाईँले थाहा पाइसक्नु भएको छ।
यहाँले देखिसक्नु भएको छ रोडको अवस्था र व्यवस्थाको बारेमा। एकदमै लामबद्ध रूपमा मोटरसाइकलहरू फसेका छन्। बाटो हिलाम्मे भएर बाटोको कुनै निकास छैन। मानव यो कुनै खेतको आली हो कि भन्ने जस्तो देखिरहेको छ यहाँ दृश्यमा। यति गाह्रो छ कि यहाँ कुनै शब्द पनि छैन दर्शकहरू। मानव यो कुनै आली हो, खेतको आली हो, रोप्नको लागि तयार छ। यही दृश्य जनाउँदछ यहाँ। तपाईँले देखिसक्नु भएको छ। यो रामशिखर झालादेखि जनकपुर रामशिखर, कैलालीको जनकपुर रामशिखर झालादेखि करिब पण्डौनसम्मको यो भित्री पहाडी राजमार्ग रहेको छ। र यस राजमार्गमा मैले अघि पनि यहाँलाई जानकारी गराएँ। यस राजमार्गमा तपाईँको मानव कुनै बाटो घाटोको लागि बनाइएको यो राजमार्ग हो। यो राजमार्ग भनेको त्यो बाटो घाटो नै हो, बाटो घाटोलाई नै राजमार्ग भन्ने गरिन्छ। तर राजमार्ग भित्री लोक राजमार्ग भन्दा पनि हामीलाई लाज लागेर आउने गर्दछ। तपाईँले देखिसक्नु भएको छ मोटरसाइकल यसरी हिँडिरहेको अवस्था छ। निकै गाह्रो साह्रो अवस्थामा चाहिँ पडिरहेको अवस्था यहाँ हामी देख्दछौँ आदरणीय दर्शकहरू। तपाईँहरूले देखिसक्नु भएको छ यो कैलालीको पण्डौन अन्तर्गत शान्तिनगर भन्ने ठाउँको यो दृश्य हामीले यहाँलाई कैद गरेका छौँ। यो शान्तिनगर भन्ने ठाउँको दृश्य हामीले यहाँलाई कैद गरेर देखायौँ। यहाँ कुनै रोप्नको लागि तयारी अवस्थामा छ भन्ने जस्तो दृश्य यहाँ देखाइएको छ। यहाँ देखिन्छ पनि यसै किसिमको दृश्य यहाँ देखिन्छ। अर्को मोटरसाइकल पनि यहाँ फसेको अवस्था छ। यहाँ अर्को मोटरसाइकल फसेर पनि उहाँ सरको पनि अवस्था एकदम नाजुक भएको अवस्था छ। एकदमै हामी उहाँ सरसँग कुराकानी गर्न चाहन्छौँ। सर यहाँ एकदमै कार्यक्रममा स्वागत छ सर, यहाँलाई धन्यवाद सर, नमस्कार। एकदमै सर यो अवस्था हेर्दाखेरि यो मानव कुनै रोपाई गर्नको लागि बनाइएको हो, यहाँ रोप्न एकदम तयार छ भन्ने अवस्थामा चाहिँ यहाँ देखिन्छ सर। यस्ता जनप्रतिनिधिहरूलाई चाहिँ तपाईँले जुन किसिमको दुःख पाउनु भएको छ उहाँलाई तपाईँ के भन्न चाहन्छ ती जनप्रतिनिधिहरूलाई? उहाँले पनि ध्यान राख्नु गर्नुपर्ने अवस्था छ। यो एकदमै नाजुक सरले भर्खरका सरले भनिसक्नु भएको छ। खेतहरू रोप्न लागेको जस्तो अवस्था छ। उहाँले एकदम राम्रो कुरो भनेर उहाँले जनप्रतिनिधिले ध्यान राख्नु नगरे जस्तो अवस्था देखिन्छ। एकदमै दर्शकबिन्दुहरू उहाँहरूका खुट्टा हेर्नुहोस्, मानव कुनै रोपाई गरेर आएको हो कि भन्ने जस्तो देखिन्छ। म तपाईँलाई खुट्टा देखाएँ उहाँको। मोटरसाइकल हेर्नुहोस्, यहाँ मोटरसाइकल पनि यस्तो एकदमै नाजुक अवस्थामा छ। मानव कुनै रोपाई गरेर आएको हो कि भन्ने देखिन्छ। यसो गरेर यहाँ दुईवटा मोटरसाइकल यहाँ लाइनमा लागेका छन्। उहाँहरू देख्नु भएको छ। तपाईँ पालो मोटरसाइकलहरू आउने क्रम जारी रहेको छ। तर उहाँहरूलाई एकदम गाह्रो छ, अवस्था नाजुक छ। यो कैलालीको भित्री सडक खण्ड अन्तर्गत पहाडी राजमार्ग रहेको छ, जसमा चाहिँ रोप्नको लागि हो कि बनाइएको भन्ने किसिमको यहाँ देखिसक्नु भएको छ। यहाँ देखिसक्नु भएको छ तपाईँहरूले यहाँ कस्ता किसिमका खाल्डा रहेका छन् हेर्नुहोस् है। यहाँका जनप्रतिनिधिहरू के हेरेर बसिरहेका छन् अहिलेसम्म। यहाँ तपाईँले देखिसक्नु भएको छ। तपाईँलाई निकै अवस्था गाह्रो रहेको छ, निकै साह्रो अवस्था छ, गाह्रो साह्रो। यहाँ देखिसक्नु भएको छ, हेर्नुहोस् यहाँ दर्शकहरू यहाँ कस्तो रहेको छ यहाँ बाटो। यहाँ तपाईँले देखिसक्नु भएको छ। यहाँ यो बाटो मानव कुनै रोपाईको लागि तयार छ। अब खेतमा रोपाई गर्नको लागि अब चाहिँ तयारी रोप्नको लागि छ भन्ने अवस्था छ यहाँको। हेर्नुहोस् है, यहाँ मोटरसाइकल फसेको अवस्था छ। हेर्नुहोस् दर्शकहरू, फसेको अवस्था छ।
यसरी बाटो मानव कुनै यो बाटो हो कि कुनै घाटो हो कि यो बाटो हो यो के हो यो यहाँ देखिरहेको छ आदरणीय दर्शकहरू। दर्शकहरू यो बाटोको जबसम्म स्तर उन्नति हुँदैन तबसम्म यहाँका जनताले सुख कहिले पाउँदैनन्। यहाँ निकै दुःख कष्ट अवस्थामा यहाँ गुज्रिरहेको हामीले देख्दछौँ र यो बाटो रहेको छ कैलालीको पण्डौन रामशिखर झालादेखि पण्डौन जाने बाटो रहेको छ। यहाँ मोटरसाइकल फसेको छ, तपाईँले देख्न सक्नुभएको छ। उहाँ हिँड्ने बाटै छैन, हिँड्ने बाटो त परै जाओस्, मान्छे हिँड्ने बाटो छैन। तर उहाँले कति दुःख पाउनु भएको छ, कति गाह्रो साह्रो अवस्थामा हुनुहुन्छ। पछाडि पनि बाइक हिँडाउँदै हुनुहुन्छ, उहाँलाई पनि निकै गाह्रो रहेको छ। उहाँको बाइक फसेको अवस्था छ। उहाँलाई म यति बेला ठेल्न सहयोग गर्छु। सर ठेल्नु सर, ल उहाँलाई ल हेर्नुहोस् दर्शकहरू, ल हेर्नुहोस् उहाँ एकदमै यो बाइक फसेको अवस्था छ। ल एकदमै गाह्रो भएको अवस्था छ, तपाईँले देखिसक्नु भएको छ। यो विशेषबाट आदरणीय दर्शकबिन्दुहरू, म आरजे डबल आज यो विशेष कैलालीको पण्डौन रामशिखर झालादेखि कैलालीको पण्डौनसम्म जाने बाटोको बारेमा तपाईँहरूलाई जल्दो बल्दो अवस्था र जल्दो बल्दो स्थितिको बारेमा हामीले जानकारी गरायौँ र पक्कै पनि यो यहाँका जनप्रतिनिधिहरू जो यहाँका वडा अध्यक्ष हुनुहुन्छ, जो यहाँका चाहिँ सम्बन्धित निकायका व्यक्तित्वहरू हुनुहुन्छ, यो बाटोको स्तर उन्नति र बाटोको विकासका लागि थप पहलहरू चाल्नुहुनेछ, थप पहलहरू गर्नुहुनेछ भन्ने यो हामीले आशा गरेका छौँ। पक्कै पनि यो अबका दिनहरूमा यो बाटो चाहिँ यसो भएको देख्न पाइने छैन। स्थानीय सरकारले पक्कै पनि केन्द्रीय सरकारले स्थानीय सरकारलाई बजेट छुट्याएको छ। यो बाटोको लागि थप सहयोग, थप खर्च यस बाटोको लागि हुनेछ भन्ने आशा अनि विश्वास अनि अपेक्षा मैले गरेको छु। यो विशेष बाटो डबल आरजे पनि बिदा हुन्छु र फेरि पनि यो बाटोको स्तर उन्नति यहाँका वडा अध्यक्षले समयमा गरून्, कान खोलुन्, समयमा सुनुन् पनि भन्दै यो विशेष बाटो अहिले पनि म